नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पाण्डारी दर्शकवृन्द देशको अहिलेको यो व्यवस्था अब लामो समय टिक्न सक्दैन भन्नेहरू एकातिर छन् अनि अर्कातिर अहिलेको यही व्यवस्थालाई जसरी पनि टिकाएर अघि बढ्नुपर्छ त्यसको विकल्प छैन भन्नेहरू छन् यो व्यवस्थाका सन्दर्भमा भइरहेका बहस र तर्क के कस्ता हुन् साँच्चै अहिलेको यो व्यवस्था सङ्कटतर्फ उन्मुख भइरहेको हो र यसलाई यही बेलामा ढाल्नुपर्छ फाल्नुपर्छ भन्नेहरू र यसलाई जसरी पनि जोगाउनुपर्छ भन्नेहरूका आवाजहरू यति बेला मुखरित भइरहेका हुन् हो चाहिँ के अनि यति बेलाको यो सन्दर्भलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कसरी लिइरहेका होलान् सँगसँगै जातीय र धार्मिक सद्भाव यति बेला खलबलिन सक्छ भनेर धेरैले चिन्ता लिइरहेका छन् र त्यो चिन्ता स्वयं सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले समेत व्यक्त गरेको स्थिति छ सा। साँच्चै धार्मिक र जातीय त्यो द्वन्द्वतर्फ मुलुक उन्मुख हुने खतरा बढेको हो यदि हो भने यो कहाँबाट कसका कारणले त्यो खतरा बढिरहेको छ अनि त्यो खतरा न्यूनीकरण गर्नका लागि र त्यो खतरा टार्नका लागि यति बेला के गर्नुपर्छ हामी आजको यो कार्यक्रममा यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज झा उहाँ राजनैतिक विश्लेषक समेत हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रहेछ आराम हुनुहुन्छ व्यक्तिगत रूपमा अहिलेको यो व्यवस्था अब चाहिँ लामो समय टिक्न सक्दैन भनेर छिटै ढल्दिए हुन्थ्यो यही बेलामा धक्का दिन पाए हुन्थ्यो भन्नेहरू एकातिर छन् अनि अर्कातिर जो धक्का दिन पाए हुन्थ्यो भन्नेहरूका आवाज सुनेर यो व्यवस्था जसरी पनि टिकाउनुपर्छ भन्नेहरू अर्कातिर छन् तपाईँको नजरमा चाहिँ नि यति बेलाको यो व्यवस्था साँच्चै खतरातर्फ उन्मुख भइरहेको हो या के हो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ एकदमै धन्यवाद एकदमै सेन्सिटिभ कुरा उठाउनु हो वास्तव रूपमा यहाँले पृष्ठभूमिमा राख्या जस्तै कुरा अब के छ भने रोहित सर यहाँले जुन भन्नु हो नि कि यो व्यवस्थालाई जसरी पनि टिकाउने र एउटा पक्ष र एउ यो व्यवस्थालाई जसरी पनि ढाल्नुपर्छ भन्ने अर्को पक्ष यहाँ मैले पटक पटक यहाँसँगको बसाइमा पनि आजको प्रेसमा पनि र धेरै अन्तर्वार्ता अन्य मिडियाहरूमा पनि मैले विश्लेषण गर्दै गर्दा वा आफ्नो तर्कहरू प्रस्तुतिहरू राख्दै गर्दाखेरि मैले पटक पटक भन्ने गरेछु यो देश चाहिँ बिस्तारै दुई कित्तामा ध्रुवीकृत हुँदैछ है भनेर एउटा कित्ता के छ भने देशभक्तहरूको कित्ता एउटा कित्ता चाहिँ के छ भने देशभक्त आम मुक्तिगामी नेपाली जन र मनको किता र अर्को किता के छ भने राष्ट्रवादको खोल ओढेका राष्ट्रवादको खोल ओढेका नेपाल नेपाली नेपालीपना मास्ने जुन एउटा धेरै पुरानोदेखिको ग्रान्ड डिजाइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ग्रान्ड डिजाइनद्वारा परिचालित व्यक्तिहरूको तथाकथित राष्ट्रवादी किता तथाकथित राष्ट्रवादी किता अब यो ध्रुवीकृत हुँदा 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 अब यो ध्रुवीकरण जुन चलिरहेको थियो यो, यो ध्रुवीकरण अब अन्तिम अवस्थामा पुग्यो अब यो अन्तिम अवस्थामा पुगेको अवस्थामा यहाँ टकरावको अवस्था आयो कि okay? अब देश नेपाली बचाउनु पर्छ नेपालीपना बचाउनु पर्छ जोगाउनु पर्छ भनेर आम देशभक्तहरू अब सडकमा निस्किरहेको अवस्था छ अब डलर खाएर होइन डलर खाएर छाडिरहेका शक्तिहरू तिर्मिलाएको अवस्था छ वास्तविकता भनेको यही हो तपाईँले अघि तथाकथित भन्ने जो शब्द प्रयोग गर्नुभयो नि त्यो राष्ट्रवादको खोल ओडेका तपाईँले भनेको ती क तथाकथित राष्ट्रवादको खोल ओडेकाहरू जस्तो यता गणतन्त्र पक्षधरहरू पनि हुन् या तपाईँले भनेको जो राज संस्था हिन्दू राष्ट्र पक्षधरहरू पनि हुन् यसमा यस्तो छ क्या मैले तथा कथित भने मात्रै यहाँ देखिएका जुन क्रिया चरित्रहरू सार्वजनिक मञ्चहरूमा क्रियाकलापहरूमा र यहाँ जस्ता यहाँ म तपाईँ रोहित भण्डारी वा आजको प्रेस र यस्ता यस्तै देशभक्त मिडियाहरूले जुन विभिन्न समयमा जुन समाचारको माध्यमले बाहिर ल्याइदिनुहुन्छ नि त्यो आधारमा किनभने म तथ्य तथ्य मा आधारित तर्क गर्ने व्यक्ति हो म तथ्य तथ्यहरूले के पुष्टि गर्छ तथ्यहरूले नै पुष्टि गरे जस्तै म सामान्य उदाहरण दिन्छु यहाँलाई स्मरण होला या म भन्दाखेरि यहाँले ठ्याक्कै याद पार्नुहुन्छ हाम्रो यो बानेश्वर गिरी जसलाई मैले नातागता सम्मेलन केन्द्र प्रेमी प्रेमिका मिलन केन्द्र पनि भन्ने गरेँ सङ्घीय संसद जसलाई भन्छन् यिनीहरूले त्यसमा चुच्चे नक्सा जारी गर्दै गर्दा मैले एउटा सामान्य उदाहरण दिएँ है त्यसको ठ्याक्कै भोलिपल्ट हो या दिउँसो दिउँसोपल्ट नै यहाँले मेरो प्रक्रिया लिनुभएको थियो ठ्याक्कै चौबिस घन्टा नबित्दै जान मेरो प्रतिक्रिया मैले ठ्याक्कै त्यो सम्झेँ र त्यही उदाहरण म दिन्छु त्यति बेला मैले के भनेको थिएँ भने मैले सामाजिक सञ्जालमा पनि लेखाएको थिएँ र त्यो अन्तर्वार्ता अहिले पनि तपाईँसँग आर्कमा होला हेर आम पब्लिकले खोजेर हेर्दा हुन्छ मैले त्यति बेला के भनेको थिएँ रोहित सर यो सब नाटक हो है यसले केही महत्त्व राख्दैन अहिले आएर के प्रमाणित भयो संसदबाट सर्वसम्मति जारी गरेको नक्सा विश्व समुदायलाई कसैलाई पठाएकै रहन्छ संयुक्त राष्ट्रसँग पनि पठाएको रहन्छ अर्को हेर्नुहोस् भाषण चर्को चर्को गर्ने राष्ट्रवाद तथाकथित राष्ट्रवादी मैले अनि यो तथाकथित राष्ट्रवाद देखिएन <स्था> अब हेर्नुहोस् कुनै पनि यो बत्तिस वर्षको पैँतालिस छ्यालिसदेखि लिएर हालसम्मको कुनै पनि ठुलो भ्रष्टाचारको काण्ड उठाउनु छ कुनै एउटा यो मेरो पछिल्लो अन्तर्वार्तामा पनि म धेरै अहिले अन्तर्वार्ताहरू पनि दिइरहेको छैन यहाँसँगको पछिल्लो बसाइमा पनि मैले यो कुरा उठाएको छु कुनै पनि एउटा भ्रष्टाचारको फाइल उठाउनुहोस् आर्थिक अनियमितताको फाइल उठाउनुहोस् त्यो फाइलको अन्तिम बिन्दु यदि तपाईँले खड्गा प्रसाद ओली शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड म गएर ठोकिएन भने म जिन्दगीभरि यिनीहरूको भान्सेर टोइलेट सफा गरेर बस्नलाई म तयार छु मेरो सार्वजनिक चुनौती हो अनि यो तथाकथित राष्ट्रवाद भएन जो अहिलेका गणतन्त्र पक्षधरहरूमा देखिएको तथाकथित राष्ट्रवाद भनेर भन्नु होइन तपाईँले एकदम अनि त्यो राष्ट्र संस्था र हिन्दू राष्ट्र पक्षधर बाहिरबाट हेर्दाखेरि त्यो पक्षधर देख्ने तर भित्रभित्रै चाहिँ तपाईँले भनेका यस्ता तथा तथाकथित राष्ट्रवादीहरू पनि छन् कि छैनन् अहिलेसम्म उदाङ्गो भइसकेका छैनन् त्यहाँनिर देखिएको छैन प्रमाणहरू देखि बाहिर आएको छैन ठोक्वा गरेर हुने पनि भन्न सकिँदैन हुँदैन पनि भन्न सकिँदैन त्यही त्यही भएर एउटा कानुनी शब्द वा प्रचलित शब्द बेनिटफिट बेनिफिट अफ डाउट एउटा शब्द छ नि बेनिफिट अफ डाउट तिनीहरूको त्यो हाम्रो नाप्ने स्केल हुन्छ नि समाजको वा मिडियाको त्यो स्केलमा त्यो नाप्दाखेरि त्यो अहिलेसम्म ठ्याक्कै आरोप लगाइहाल्नुपर्ने अवस्था आइसक्यो नआइसकेको कारणले त्यसलाई त्यहाँ बेनिफिट अफ डाउटर दिन मिल्छ तर राज्य सत्ता सम्हालेका ठेक्का लिएका हामी गर्छौँ भनेर चौबिस घन्टामा अडचालिसचोटि सपना बाँड्नेहरू समृद्धिका सपना बाँड्नेहरूको त गतिविधिले त देखायो नि त हो त्यही भएर के भयो भने आम देशभक्तहरू अब अति नै चरममा पुगिसकेपछि अब आज बिहान एउटा पत्रिकामा हेरिरहेको थिएँ कभर प्रेस पेजमा रहेछ अब एयरपोर्ट पनि बेचिदियो हेर्नुहोस् है मैले यहाँको पछिल्लो बसाइमा पनि भने त हेर्दै जानु होला रोहित सर यहाँ के के बेच बेच्दै बेच्दैछन् यिनीहरूले अब देशको जमिन नक्सा बेच्यो त बेच्यो होइन यो कालापानी लिपु लेख मैले लामो विश्लेषण दसवटा भन्दा बस बढी विश्लेषण होला कालापानी लिपु लेखमा प्रधानमन्त्री निवास बेच्यो बेच्यो होइन गुठीका जमिनहरू बेचे बेचे हुँदा हुँदा आज थाहा भयो भैरव अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भइसकेपछि त्यहाँको रनवे पनि बेच्दैछन् व्यक्तिको नाममा भनेको कहाँ गइरहेछ त अब अर् आजभन्दा पचास साठी वर्ष पहिलाका नेपाली छैनन् नि ने? कि एकजनाले केही भनिदियो त्यसमा ताली पड्कायो जनता पछाडि हिँड्ने अब त नेपालीहरूले त्यो मैले एउटा धेरै लामो समयदेखि स्व आत्मसमीक्षा स्व आत्मसमीक्षा भनेर लेख्ने गरिहाल्छु कि र बोल्ने गरेहाल्छु गरे अब नेपाली जनता स्व आत्मसमीक्षाको पक्षमा चाहिँ आम जनता जसलाई कुनै लोभ लालच या कुनै प्रभाव दबावले प्रभाव पार्दैन त्यस्ताहरू चाहिँ गोलबन्द हुने -गोल अवस्था छ अहिलेको जुन यो व्यवस्था हो यो व्यवस्था तपाईँ कुन अवस्थामा देखिरहनु भएको छ यति बेला कतिपयले के भन्छन् भनेदेखि एकदमै यो धर्मरको अवस्थामा पुगिसक्यो सानो एउटा धक्का मात्रै दिने भनेदेखि त गर्लाम गुरलुम ढल्छ छ भनिरहेका छन् केहीले अनि केहीले भनिरहेका छन् कहाँ त्यति कमजोर जगमा उभिएको व्यवस्था आउ र भनेर भनिरहेको छ एकदमै होइन तपाईँको आँखाले चाहिँ के देख्छ यति बेलाको यो गणतन्त्र यो सङ्घीयता यो धर्मनिरपेक्षता भनौँ न समग्रमा अहिलेको यो जुन व्यवस्था हो भने यो व्यवस्था कस्तो अवस्थामा देख्नुहुन्छ हेर्नुहुन्छ तपाईँ एकदमै धन्यवाद अब यतातिर ट्याक्कौँ सबभन्दा पहिला त रोहित सर आफ्नो आफ्नो विश्लेषण छ होइन आफ्नो आफ्नो विश्लेषण छ आफ्नो आफ्नो नजरिया हुन्छ आफ्नो आफ्नो सोच्ने क्षमता र पहुँच <laughs> हुन्छ <laughs> सूचनाहरूको आधार हुन्छ ठ्याक्कै भन्दाखेरि अब मेरो मेरो आँखाले र मेरो राजनीतिक केरियर मेरो लामो राजनीतिक अनुभव र मेरो सङ्गत र मैले जुन देखिरहेको छु र जुन ठाउँमा म छु अहिलेको समयमा जुन ठाउँमा म बस्छु उठ्छु या मेरो स्थान छ जहाँ त्यहाँबाट हेर्दाखेरि के देखियो भने सबभन्दा पहिला त एक शब्दमा मात्रै भन्नु पर्दा एक शब्दमा यसलाई विश्लेषण गर्न सकिन्छ निभलै लागेको दियो मैले पटक पटक भन्ने गरेको छु यो व्यवस्था कुव्यवस्था भनौँ न यो व्यवस्था त यसलाई म मान्दै मान्दिनँ यो कुव्यवस्था यो कुव्यवस्था भएको अवस्था यो कुव्यवस्थाको अवस्था चाहिँ ठ्याक्कै निर्णय लागेको दियो र यसका व्यवस्थापक व्यवस्थापनका ठेक्का लिएका यो कुव्यवस्थाको व्यवस्थापनका ठेक्का लिएका व्यवस्थापकहरूको अवस्था चाहिँ के भएको छ भने कमिलाको मर्ने बेलामा क्वा खुन्छ भनिन्छ नि हो ठ्याक्कै हो अनि यो व्यवस्था अवस्था र व्यवस्थापकको अवस्था यो छ र ठ्याक्कै राख्छु तपाईँले कसरी देख्नुभयो अतै भन्दैछु म हो ठ्याक्कै अत्तै जोड्दै थिएँ धन्यवाद त्यसमा म जोडेर भनिदिन्छु अब यहाँ जुन गणतन्त्र धर्मनिरपेक्षता वा संयता भनिन्छ मैले पटक पटक भन्ने गरेको छु कुनै पनि व्यवस्था कागजको खोस्टामा लेख्दैमा वा केही मुठीभरका भरका व्यक्तिहरूको स्वार्थपूर्ति हुँदैमा त्यो आम जनताले सहरस स्वीकार्य गर्छ वा त्यो माटोले सहर्ष स्वीकार्य गर्छ भने हुँदैन कुनै पनि संविधान भनेको कुनै पनि संविधान भनेको एन कानुन र व्यवस्था भनेको के हो भने त्यो माटो माटोसो हुनुपर्छ र जब तपाईँले ठ्याक्कै त्यसको विपरीतमा गएर कार्य गर्नुहुन्छ वा जबरजस्ती लादन खोज्नुहुन्छ जतिसुकै तपाईँले थिचे पनि थिचे पनि त्यो एक दिन विस्फोट हुन्छ क्या हो ठ्याक्कै त्यही अब रहेको कुरा गणतन्त्र कुनै देशको लागि राम्रो होला मेरो लामो विश्लेषण आएको यो गणतन्त्रमाथि यहाँसँगै बसाइमा गणतन्त्र कुनै देशको लागि राम्रो होला गणतन्त्र सैद्धान्तिक रूपले पनि राम्रो होला एक मिनट मानौ सङ्घीयता कुनै देशको लागि राम्रो होला जस्तै भारतको लागि राम्रो छ <स्था> धर्मनिरपेक्षता त विश्वमा कुनै ठाउँमा देशमा छँदै छैन विश्वमा धर्मनिरपेक्षता त छँदै छैन म त खुला चुनौती दि पटक पटक दिइरहेको व्यक्ति हो म धर्मनिरपेक्षता भन्ने त्यो कागजको खोस्टामा लेखिए पनि कुनै देशमा छैन नेपाल बाहेक लागु भएको छैन त्यो अवस्थामा तर त्यो गणतन्त्र त्यो सङ्घीयता भारतमा सङ्घीयता फाक्यो भन्दैमा नेपालमा पनि फाक्नु पर्छ र फाप्छ भन्ने त छैन अब यहाँ संहिताले के भन्यो संहिता भनेको त ठ्याक्कै आजको डेटमा मेरो पाँच वर्षको छोरी एउटा मान्छे कान्छी छोरी पाँच वर्षको छोरी उसलाई सोध्नु उसले पनि भनिदिन्छ के भन्छ भने संहिता भनेको विकेन्द्रीकृत भ्रष्टाचार सङ्घीयताको विश्लेषण आजको डेटमा संहिता भनेको के देख्यो झोले झमटे कार्यकर्ता आफ्ना लगुवा भगुवा आसे पासे लेप्चे लठैतहरूलाई व्यवस्थापन गर्ने थलो सङ्घीयता संघीय राज्य गणतन्त्रलाई के देखियो गणतन्त्र भनेको गणतन्त्रको सैद्धान्तिक विश्लेषण आफ्नो ठाउँमा होला तर नेपालमा हामीले यो प्र्याक्टिस गरेको चौध वर्ष यो चौध वर्षको प्र्याक्टिसले र अहिले पनि अहिले त पुरै गणतन्त्रको विस्तृत ने ने र परिष्कृत रूप हामीले देख्यौँ कि र मैले सामाजिक सञ्जालमा पनि लेख्ने गरेको छु गणतन्त्र भनेको के रहेछ गणतान्त्रिक व्यवस्था भनेको अहिले आएर नेपालको सन्दर्भमा के प्रमाणित भयो भने नेपाल नेपालीपना नेपाल नेपाली र नेपालीपना मास्ने राज्य व्यवस्थालाई गणतन्त्र भनिँदो रहेछ गणतन्त्रको उपलब्धिहरू क्रान्तिकारी युगान्तकारी क्रान्तिकारी युगान्तकारी छलाङ्के हुँदो रहेछ भनेपछि मान्छे तस्करी गर्ने सुन सुन्तस्करी गर्ने बलात्कार गर्ने दिन दहाडे चोकमा खुडाले मान्छेलाई मारिदिएको मान्छेलाई राजनीतिक पहुँच र रा, पैसाको पहुँचको बलमा माफी दिने होइन जब कि त्यो पीडितले माफी दिने हो नि त कानुनले पनि त्यही भन्छ तर यहाँ त्यो देखियो होइन जघन्य अपराधीहरूलाई झन्डावाला गाडीमा घुम्ने छुट हुने यी सबै कुराहरू विश्लेषणहरू र विशेषताहरू के देख्यो नेपालको सन्दर्भमा भनेपछि गणतन्त्रमा हुँदो रहेछ र यो मैले भनिरहेछ होइन यी व्यवस्था ल्याउनेहरूले नै के गर्यो भने प्रमाणित गरे र अहिले जनताले भनिरहेछ त्यस कारणले यो कति दिन टिक्छ राक्षसी र रा दानवीय प्रवृत्ति राक्षसी र रा दानवीय प्रवृत्ति कति दिन थियो अब यो कति दिन टिक्छ भनेर प्रश्न सोधेकै धेरै वर्ष भइसक्यो कि अब चाहिँ कति दिन छ त कति वर्ष छ तपाईँको नजर तपाईँको मूल्याङ्कन यस्तो छ एकदमै धन्यवाद ठ्याक्कै टाइम भन्न मिल्दैन मैले कहिले पनि अब विभिन्न मिडियाहरूले त्यो टाइमलाइन दिइदिन्छ हेडलाइन बनाइदिन्छ तर मैले ठ्याक्कै यो डेटमा सकिन्छ भनेर किनभने कुनै पनि कुराको के छ भने जति सक्दो छिटो यसलाई विदा गर्न पायो नेपाली जनताको मनस्थिति के छ भने जति सक्दो छिटो यसलाई विदा गर्न था पायो त्यति हामी सुरक्षित हुन्छौँ भनेर सोच्छ तर अवस्था के छ भने रोहित सर मैले ठ्याक्कै टाइम लाइनमा जोडेँ जहाँनिर रा, राज्यको स्वीकृतिमा अब हेर्नुहोस् मैले यति भन्दै गर्दाखेरि मैले ठ्याक्कै जोड्नु हुन्छ राज्यको स्वीकृति स्वीकृतिमा औपचारिक रूपले स्वीकृतिमा प्रति वर्ष ढर्ख पन्ध्र बिस दिन एक महिना पहिला आएको एउटा नयाँ डाटा राज्यको स्वीकृतिमै धर्मान्तरण गर्नलाई र नेपाल नेपालीपना मास्नलाई तिस तिस अर्ब रुपियाँ आउँछ क्रिस्चियनिटी प्रचार प्रसार गर्ने संस्थाको योजना नै तेह्र चौध अर्ब रुपियाँको स्वीकृति हुन्छ भने यो व्यवस्थालाई टिकाउनलाई र यहाँ हाम्रो मौलिकतालाई मास्नलाई कति ठुलो लगानी भएको रहेछ लगानी भनेको त लगानी अर्थ जहाँ आउँछ त अर्थको क्यास नगदको कुरा भनेको लगानी हो लगानी भनेको त त्यसको रिटर्निङ पनि हुनुपर्ने हो नि अब भनौँ अब रिटर्निङ तिनीहरूले के पाउने होला बुझ्नु भएन अब जहाँ आर्थिक रूपमा मात्रै यति लगानी छ एउटा मैले को अस्ति मैले आफ्नो एउटा आर्टिकल जस्तो पनि लेखाएको छु लामो लेखाएको छु केही मिडियाले छापे पनि मेरो सामाजिक सञ्जालमा छु एउटा जर्ज सोरस नामै किटेर भनिदिन्छु जर्ज सोरस ओपन सोसाइटी का संस्थापक यसले विश्वमा तपाईँको विभिन्न विदण्डाहरू मचाइरहेको यो संस्था हो अन्तर्राष्ट्रिय संस्था त्यसको एउटा मैले वार्षिक प्रतिवेदन पढ्दै थिएँ दुई हजार सात सालदेखि हालसम्म त्यो सक्रिय रूपमा रहेछ औपचारिक रूपमा नेपाल छिरेको दुई हजार सातमा रहेछ सन् हालसम्म मात्रै उसको लगानी मिडियामा मात्रै लगभग लगभग पाँच छ अर्ब गरिसकेको रहेछ छाती चा। ठोकेर रह उसको प्रतिवेदनले भनिरहेछ कानुन निर्माण तहमा त्यही रक रकमको एभरेजमा उसले वकिलदेखि लिएर विभिन्न कानुन मैले मिडियामाथि मात्रै मात टार्गेट गरेँ होइन विभिन्न सेक्टरमा छ त्यसको लगानी त्यसपछि यो महिला हिंसा बाल अधिकार फन्ना चिनाको नाममा त्यही मात्रामा लगानी गरेछ हुँदाहुँदा अहिलेको स्थानीय भर्खरको यो अहिले हाम्रो स्थानीय तह जुन छ नि स्थानीय तहको चुनावमा पन्ध्र हजार एक सय एघार म डाटा नै भनिदिन्छु सङ्ख्या नै तह गरेर भनिदिन्छु मान्छेले यहाँ एकजना दुईजनालाई टार्गेट गरिरहेको हुन्छ क्या म धेरै रहन्छु सामाजिक सञ्जालमा अस्ति त्यो गोवंश हत्याको सेन्समा पनि एकजनालाई टार्गेट गरेको मैले त्यति बेला पनि भनेको थिएँ धेरै छन् बिस्तारै आजभन्दा छ सात महिना पहिला यहीँकै बसाइमा पनि भनेको थिएँ भर्खर सम्पन्न भएको अहिलेको क्रियाशील स्थानीय तहमा मात्रै जर्ज स्वरसले पन्ध्र हजार एक सय एघारजना आफ्नो प्रतिनिधिलाई जिताएको निर्वाचित गरेको उसकै डाटाले भनिरहेछ सङ्ख्या नै तोकेर कि हामीले स्थानीय तहमा कति छत्तिस हजार कति छौँ जन नि जनप्रतिनिधि छन् नि त्यो वार्ड सदस्यदेखि लिएर मेयरसम्म अध्यक्षसम्मको अवस्था यो छ तपाईँले समय जुन भन्नुभयो नि अब वैदेशिक शक्ति केन्द्रहरूले मैले एउटा सामान्य एउटा संस्थाको मात्र डाडा यस्ता यस्ता त कति छन् कति छन् त्यो युएमएन भनेर के अरे युनाइटेड मिसन टु नेपाल भनेर अन्य अन्य आइएनजिओहरू होइन विभिन्न राजदूतावासहरू उसले खेल्ने भनेको त्यो आफ्नो ठाउँमा छ मैले जस्ट एउटा सिम्पल उदाहरणको रूपमा भने अब यतिसम्म जडा यो तिस बत्तिस वर्ष र पछिल्लो यो पन्ध्र वर्षमा त यतिसम्म जडा गाडी सकिएकोलाई हटाउन त समय त लाग्छ तर जुन हिसाबले देशभक्तहरू गोलबन्द हुँदैछन् र एउटा अन्तर्राष्ट्रिय माहौल परिवेश जुन देखिँदैछ यो अन्तर्राष्ट्रिय माहौल परिवेश चाहिँ यति बेला अहिलेको यो व्यवस्थालाई प्रतिकूल हुने तबरको बनिराखेको छ भन्ने तपाईँको जो विश्लेषण नै होला सम्भवत होइन त्यो कसरी बन्दैछ के हुँदैछ भन्नुहोस् त अन्तर्राष्ट्रिय माहौल चाहिँ कसरी अहिलेको व्यवस्थालाई प्रतिकूल हुने तवरले ने बनिरहे एकदमै धन्यवाद यसलाई सिधै अब कति हाम्रा यो राज संस्था समर्थक साथीहरूले विश्लेषकहरूले ठिकै त्यो राजासँग त्यो सहमति या यस्तो किसिमको पनि आइरहेको हुन्छ यहाँको प्रश्नको भाव मैले त्यतैतिर त तर त्यो होइन म ततातिर जान्न त्यो मैले के भनेको किन भने अन्तर्राष्ट्रिय माहौल त्यस सन्दर्भमा र कसरी बनिरहेछ भने अब यहाँनिर के छ भने बहुपक्षीय भिडन्त छ यहाँ mm -hmm. मैले धेरै पहिला झन्डै यो एमसिसी पास हुने बेलामा पनि यहाँसँग आजको प्रेसमै पनि भनेको छु यो कुरा यहाँले सिधै सोध्नु भएको थियो भारतको भूमिका भनेर मलाई त्यसको हेडिङ पनि थियो त्यो धेरै बुस्ट भयो त्यो इन्टरभ्यू सायद एक दिनमै कति हजार मान्छेले हेरेछन् त्यो त्यो अहिले पनि ट्रोल गरेर हुन्छ त्यो इन्टरभ्यू विभिन्न प्लेटफर्महरूमा अन्त यहाँसँगकै बसाइमा त धेरै पुरानो इन्टरभ्यू हो त्यति बेला पनि मैले भनेको थिएँ के छ भने रोहित सर यो एकदमै सेन्सिटिभ कुरा हो आफ्नो आफ्नो विश्लेषण होला तर मै मेरो विश्लेषण के छ भने यसमा यहाँ नेपाल के भयो भने यो तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रिडास्थल बनाइयो यसलाई mm. र यहाँ तपाईँको बहु शक्ति राष्ट्रहरूको भिडन्तको अवस्था छ भिडन्त चिनको आफ्नै स्वार्थ छ अमेरिका मजाले मज छिरेको अवस्था छ चर्च र यो पश्चिमा शक्तिको हामी अघिदेखि छलफल गरिरहेकै कुरा हो भारत रक्षात्मक अवस्थामा पुगिसक्यो भारत अन्तर्राष्ट्रिय प्लेटफर्ममा मोदीको कुटनीतिले जतिसुकै बुस्ट गरे पनि जतिसुकै प्रभाव त्यसले बढाए पनि नेपालको परिवेशमा के वा भयो भने मोदी पुरै रक्षात्मक अवस्थामा छन् भारत सरकार र भारतीय नीति नेपालको सन्दर्भमा किनभने पहिला एकै सरकारहरूले यति गिजोल दियो पहिलाका सरकारहरूले यति गिजोल दियो यति शक्ति केन्द्रहरूलाई मैले एकचोटि तपाईँकै बसाइमा भनेको थिएँ भारतले सेयर बेच्यो आफ्नो अनि अमेरिकाले त्यो सेयर किन्यो भने सिधै मेरो विश्लेषण थियो भारतले सेयर बेच्यो र अमेरिकाले त्यो सेयर किन्यो भनेको अवस्थामा आजभन्दा पन्ध्र वर्ष पहिला तपाईँको दुई हजार एकसम्ममा तपाईँले यहाँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव हेर्ने हो भने नब्बे प्रतिशत भारतीय प्रभाव थियो र दस प्रतिशतमा चाइना र अन्यहरू आउँथ्यो अमेरिकाले पनि केही खेल्नको लागि भारतको लाई कन्फिडेन्समा लिएरै खेल्थ्यो त्यसले दुई हजारसम्म तर अहिलेको अवस्था के आयो भने भारत पुरै पुरैपुरी रक्षात्मक अवस्थामा छ त्यो भनेको एउटा शक्ति केन्द्र हो चिन चाहिँ एमसिसीलाई लिएर र अन्य यो एसपिपी लगायतका र अमेरिकनको यहाँको मुभमेन्ट र चर्चको मुभमेन्टले गर्दाखेरि र उसको आफ्नो पनि जुन टेन्सन तिब्बत लगायतका कुराहरू जुन आइरहेको छ त्यस कारणले गर्दाखेरि चिन चाहिँ एकदमै सशङ्कित र एकदमै भएको अवस्था छ अब अस्ति मात्रै प्रधानमन्त्रीको भ्रमणमा प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीलाई कसले स्वागत गर्यो रिसिभ गर्यो भन्दाखेरि मैले ठ्याक्कै जोड दिएँ है अलिकति टपिक भन्दा तर जोड्नै पर्ने हुन्छ अब नेपालको प्रधानमन्त्रीलाई चिनमा कसले स्वागत गर्यो भनेपछि अब फेसबुकमा त धेरै कुरा चलिरहेको छ अहिले सामाजिक सञ्जालमा तर वास्तविक रूपमा भारत उसलाई चिनमा कसले स्वागत गरेको रहेछ भने त्यहाँको खेलकुदको अध्यक्षले जस्तै हाम्रो यहाँ एन्फा छ नि एन्फा छ नि हाम्रो त्यस्तै खेलकुद सङ्घहरू हुन्छ नि देशमै देशभित्र खेलकुद सङ्घको राष्ट्रिय अध्यक्षले हाम्रो देशको प्रधानमन्त्रीलाई अनि प्रचण्डलाई कति महत्त्व दिएको रहेछ अहिलेको चिनले अहिलेका राजनीतिक दलहरूलाई भन्नुको तात्पर्य के हो भने यो अन्तर्राष्ट्रिय शक्ति अब यो सबै परिदृश्यहरू देख्दाखेरि के छ भने अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू आफैमा आफै जुधेपछि त्यो त हाम्रो लागि अनुकूल समय त भयो नि त पहिला चाहिँ सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले मिलेर हामीले समाप्त गरिदिए अब तिनीहरू आफै जुत्दैछन् जुन हाम्रो ने, ने नेपाल हाम्रो हामी नेपालीको लागि राम्रो हो अहिले अमेरिका र चिनको भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड नेपाल फर्किँदै हुनुहुन्छ उहाँको त्यो भ्रमणलाई चाहिँ तपाईँले कसरी लिनुभयो जस्तो कतिपयले यो चिन भ्रमण असाध्यै उपलब्धिमूलक यति भव्य स्वागत त कहिल्यै भएको थिएन भनेर भने तपाईँले भन्नुभयो अहिले होइन स्वागतै कसबाट गरिएको थियो भन्ने कुरा तपाईँले भन्नुभयो होइन अमेरिकाको भ्रमण र चिनको भ्रमणलाई यसो समीक्षा गर्नुपर्दा कसरी गर्न सक्ने काम होइन रोहित सर अब के छ भने हाम्रो नेपालीको के बानी छ भने अब विश्लेषकजीवहरूलाई त म खासै केही भन्दिनँ तर उहाँहरूलाई के भन्छु भने अलिकति अन्तर्राष्ट्रिय नियम कानुनहरू पनि पढ्ने गर्नुहोस् के मिडियामा गएर फ्याट्टै विश्लेषण गर्नुभन्दा राम्रो अलिकति यहाँ कानुनको ज्ञान र प्रोटोकलहरूको ज्ञान भयो भने अलिकति राम्रो हुन्छ अब हामी नेपालीमा के भयो भने अलि फेरि अहिले आएर हामी फ्याट्टा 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 बोलिरहेको हुन्छौँ कि जब अब सबभन्दा पहिला अमेरिकासबाट सुरु गरौँ यहाँले सामान्य प्रधानमन्त्री हाम्रो महान अग्रगामी क्रान्तिकारी व्यक्तित्व अहिलेका हालका सामान्य प्रधानमन्त्रीज्यूको बारेमा सोध्दै गर्दाखेरि के छ भने अब उहाँको भ्रमण पहिला यहाँबाट अमेरिका भयो अब चिन जानलाई उहाँले अमेरिका रोज्नुभयो <laughs> अब उहाँको कुटनीतिक विफलताहरूलाई म गनाउँछु सबभन्दा पहिला उहाँलाई छिमेकीमा जान छिमेकमै जानले घरकै छेउमा जानको लागि उहाँले बाटो कहाँको तोक रोज्नुभयो अमेरिकाको बाटो रोज्नुभयो mm -hmm. अमेरिका भएर चिन पुग्नुभयो सबभन्दा फर्स्ट फेलवर सबभन्दा पहिलो फेलवर होइन पार्टीको नामको अगाडि माओवाद लगाउने माओवादको रोटी सेकेर खाने माओवादको रोटी सेकेर खाने दाना पानी लुट खसोट चाहिँ त्यसैको नाममा मचाउने mm -hmm. तर र जसको विरुद्धमा त्यत्रो गर्नु हो जसको विरुद्धमा भनेर त पहिला माओवादीको भूमिगत अवस्थामा त डोके एफएमबाट आउँथ्यो नि अमेरिकी साम्राज्यवाद विरुद्धको खुनी सङ्घर्ष जिन्दा बलाल सलाम भारतीय विस्तारवाद विरुद्धको खुनी सङ्घर्ष लाल सलाम भनेर आउँथ्यो डोके एफएममा त हामीले पनि सुनेकै हो होइन हो, हो अनि त्यो साम्राज्यवाद कहाँनिर एउटा फर्स्ट फेलवर त्यहाँ अब रह्यो कुरा अब अमेरिका भ्रमणमा सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने प्रधानमन्त्री पुष्पकमल दाहालको यो अमेरिका भ्रमण थिएन के थियो त सबभन्दा पहिला उहाँले भूमि चाहिँ अमेरिकाको टेक्नुभयो भूमि अमेरिकाको टेक्नुभयो तर अमेरिकी सरकारले उहाँलाई निम्तो गरेका थिएन उहाँ चाहिँ केमा जानुभएको थियो संयुक्त राष्ट्रसङ्घको महासभामा जानुभएको थियो पहिलो कुरा म प्रोटोकलको कुरा गर्दैछु पुष्पकमल दाहालको यो भ्रमण चाहिँ अमेरिकाको भूमिमा चाहिँ भएको हो तर अमेरिका सरकार आजसम्म नेपालको इतिहासको ट्यारा हेर्दाखेरि दुई हजार सात सालदेखि फेरि रिपिट गरेँ मैले नेपालको राजनीतिक इतिहासमा दुई हजार सात सालदेखि हालसम्म अमेरिकाको औपचारिक भ्रमण गर्ने जम्मा दुईजना व्यक्ति दुई छन् त्यो सौभाग्य दुईटा नेपालीलाई तिनचोटि प्राप्त भयो दुईटा नेपाली यो नेपाल आमाको कोखबाट जन्मेका सुपुत्र दुईटा सुपुत्रले प्राप्त गरे र तिनचोटि प्राप्त गरे ती व्यक्तिका नाम हुन् राजा महेन्द्रले दुईचोटि र रा राजा वीरेन्द्रले एकचोटि आ त्यो बाहेक त आजसम्म औपचारिक रूपमा नेपालको राष्ट्रिय अध्यक्ष भएर त कसैले अमेरिकाको औपचारिक भ्रमणै गरेका छैनन् तथ्य थाहा हुँदैन मान्छे बोलिरह हुन्छन् पहिलो कुरा अनि संयुक्त राष्ट्र राष्ट्रसङ्घको महासभालाई राजा महेन्द्रले पनि सम्बोधन गरेका थिए तर त्यसको प्रोटोकल छ त्यही भएर के हुन्छ भने जहाँ मोदी नै जान्छन् नि त्यहाँ के गर्दो रहेछन् ठ्याक्कै त्यो महासभा पारेर पहिला अमेरिकाबाट पनि निम्तो मगाउँदो रहेछन् अमेरिका या अमेरिकालाई पनि निम्तो गर्दो रहेछ पहिला गएर अमेरिकाको औपचारिक भ्रमण गर्छन् र त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घमा नभए कुनै पनि राष्ट्रिय अध्यक्ष जाँदैनन् सम्मानित व्यक्ति त्यहाँ तपाईँले हाम्रै देशको प्रतिनिधि हुन्छ संयुक्त राष्ट्रसँगमा उसले आफ्नो उपस्थिति जनाइदिने हो भने हुने रहेछ दोस्रो त्यही भएर तपाईँले फोटोहरूमा हेर्नुभयो होला प्रचण्ड जीव जहाँ अमेरिकामा ल्यान्ड हुँदाखेरि ब्यागेज जहाँ कुल्लीहरू नि एयरपोर्टमा सबै नेपालीले बुझ्ने भाषामा म भन्छु है सबै नेपालीले अब ब्यागेज कतिले नबुझ्ला कुल्लीहरू जहाँ हुन्छ नि जहाँनिर सामानहरू ओसाप तपाईँ भर्खर पनि एउटा अन्तर्राष्ट्रिय ठुलै अन्तर्राष्ट्रिय विमानस्थल घुमेर आउनुभयो होइन देशै घुमेर आउनु हो भर्खर एक हप्ता पनि भएको छैन हजुरको पनि अनि यहाँ आफूलाई पनि थाहा भएको कुरा हो अनि अमेरिकामा जुन फोटो सेसन छ नि एयरपोर्टनिरको त्यो कहाँ कहाँनिरको हो भने जहाँनिर ब्यागेजहरू रिसिभ हुन्छ नि हो त्यहाँनिर अनि त्यहाँ रिसिभ गर्ने मान्छे पनि को को रहेछ त नेपालीका राजदूतावासका त्यहाँ औपचारिक रूपमा कसैलाई त्यसरी सम्मान दिइँदैन भनेपछि यो अमेरिका भ्रमणै होइन त्यसलाई हाइबुजी गर्नु त्यो भनेको के हो भने जस्ट एउटा यो, यो ए अग्रगामी क्रान्तिकारी हाम्रो प्रधानमन्त्री यस्तो हाम्रो माओवादी अध्यक्ष यस्तो भनेर हावा पिट्नको लागि नेपाली जनताले किनभने यहाँ त भ्रमैको खेती हो होइन भ्रम छिर्यो हो, खायो जति लुट्न सक्यो लुटकान्छ त्यही चलिरहेछ यहाँ तिस बत्तिस वर्षदेखि त्यही हो त्यस कारण अमेरिकाको भ्रमण भ्रमणसम्म केही होइन त्यो आँसभामा गएर तलब भत्ता पकाएर आउँदै हो अब रह्यो चिनको कुरा चिनको भ्रमणलाई कसरी लिने हो भने एक लाइनमा त्यहाँ विश्लेषण छ प्रचण्ड पथ माओवादीले दुई हजार बाहन्न सालमा हतियार उठाउँदै गर्दा नेपाली जनतालाई जुन प्रचण्ड पथको सपना देखाए त्यसको अहिले दुई हजार असी सालसम्म आइसक्दाखेरि त्यो प्रचण्ड पथ भैँसी पथमा कन्भर्ट भएको त्यो प्रचण्ड पथ ठ्याक्कै चिनसम्म आइपुग्दा भारत अमेरिका हुँदै चिन भारत र अमेरिका हुँदै चिनसम्म आइसुक्दाखेरि त्यो प्रचण्ड पथको परिष्कृत रूप के देख्यो भने त्यो भैँसी पथमा रहेछ सुन्दरीमा गएर भैँसी पूजा गरेँ त्यति बेलै मैले भनेको थिएँ त्यति बेलै भैँसी पूजा गर्दाखेरि मेरो कमेन्ट आएको थियो त्यही दिन भैँसी पूजा गरेको दुई घन्टा नबित्दै मैले कमेन्ट गरेका थिएँ अब प्रचण्ड पथ भैँसी पथ भयो भनेर त्यति बेलै कति लामै समय भयो अब आएर ठ्याक्कै यो प्रमाणित गयो अब भारतबाट मुर्रा ल्याउने भारतबाट चाहिँ मुर्रा ल्याउने भारतको भारत भ्रमणको उपलब्धि होइन यहाँका नदी नाला खोला सा सबै बेचेर दिएर सबै दिएर अनि उताबाट पन्ध्रवटा उता मुर्रा ल्याउने अनि चिनलाई गएर के गर्ने चिनका मान्छेहरूलाई मोमो पकाउनको लागि राँगाको मासु निर्यात गर्ने यो गणतन्त्रको अग्रगामी छलाङ र यो अर्थतन्त्र उकास्ने सबभन्दा बेस्ट अर्थनीति अहिलेको यो गणतान्त्रिक अब त्यसमा प्रचण्ड मात्रै छैनन् अब अर्थमन्त्री काङ्ग्रेसकै का हुन् अर्थमन्त्री काङ्ग्रेसकै हुन् अहिले त मिलिजुली सरकार छ यहाँ त विपक्षी पनि छैन कोही अहिलेको होल त्यही भएर मैले सुरु हजुरको पहिलो प्रश्नमा टेकेँमा फेरि ठ्याक्कै त्यहीँ गएर अहिले मैले अघि नै भनेको थिएँ नि कु व्यवस्था आएर यसका व्यवस्थापकहरू यसको राष्ट्रिय नीति देशको राष्ट्रिय नीति जुन छ नि त्यहाँ त्यो अर्थनीति होस् विदेश नीति होस् जुनसुकै नीति होस् यो सबै गएर कहाँनिर ठ्याक्किन्छ भनेपछि भैँसीपथमा पुष्पकमल जीको यो विदेश भ्रमण यो तिनवटा देशको भ्रमण भनेको सारांश भनेको भैँसीपथ तपाईँले जो भैँसी पथ भनेर भन्नुभयो नि होइन यो भैँसीका सन्दर्भमा चाहिँ उहाँले त्यो जे जे गर्नुभयो होइन जस्तो भारतबाट मुर्रा ल्याउने कुरा होस् या यताबाट चिनमा केही पठाउने कुरा होस् होइन अब त्यो गर्नै नहुने कुरा हो र होइन अनि त्योभन्दा राम्रो पनि त अरू पनि त हुनुपर्थ्यो नि त्यसमा देखिने कुरा गरेँ हल्का फुल्का ढङ्गले मात्रै भनियो हल्का ढङ्गले भने होइन बाह्र बुदामा तपाईँ अर्को एउटा बुदा भनिदिनुहोस् जुन देखिने कुरा होस् र जो जो कार्यान्वयन हुने एक प्रतिशत सम्भावना म हजुरलाई म धेरै सम्मान गर्ने पत्रकार मैले अहिले औपचारिक रूपमा मात्रै भनिरहेको छैन यो मिडिया मात्रै हजुरको साइडमा पनि यो कुरा गरिरहेछु मैले सम्मान गर्ने पत्रकारहरूमध्ये र एकदमै नलेज भएका हाम्रो समकालीन उमेरको हिसाबले भन्न खोजेको म एउटा रोहित भण्डार रिपोर्ट छ म बराबर लेखि पनि रहन्छु कहिलेकाहीँ सामाजिक सञ्जालमा हजुर आफै पनि ठुलो विश्लेषक हो तपाईँ त्यो बाह्रवटा बुदामा कुनै एउटा यो बुदा बाहेक तपाईँ एउटा बुदा भनिदिनुहोस् रोहित सर जुन चाहिँ कार्यान्वयन हुन्छ र त्यसले प्रभाव पार्छ नेपाल नेपाल र नेपाली जनताको दिनचर्यामा पहिलो कुरा अर्को कुरा कार्यान्वयन हुने भनेको भैँसेको कुरा मात्रै अब अर्को कुरा घाँस अब त हजुरले हाल्नु पऱ्यो मलाई मैले त्यति धेरै नङ्गे ननङ्याउँ भनेर सोचिरहेको थिएँ अब यहाँको खासियत हो तपाईँले नङ्ग्याउनभरि राख्नु भएको छ अब घाँसको कुरा छ त्यहाँ एउटा एउटाहरूको अस्तिदेखि म हेरिरहेको छु यो झन्डै एक वर्षदेखि प्रचण्ड सरकार बनेदेखि अब सात आठ महिना भयो अस्ति चाहिँ भिडियो फुटेजहरू माओवादीका नेताहरूले सार्वजनिक गर्छ ओ अब हामी घाँस निर्यात गर्दैछौँ भनेर अब त्यो घाँसको वास्तविकता कुनै मिडियामा आएको छैन ओ त्यसको विशेषता पनि म खोलिदिन्छु त्यो घाँस जुन चाइनामा गइरहेको छ कति करोडको घाँस निर्यात गऱ्यो भने त्यसको वास्तविकता थाहा छ यहाँले त्यो घाँस हेर्नुहोस् है चा चाइनिजहरू कति मैले त्यही भएर चाइनाहरूलाई मित्र राष्ट्र भन्दैन व्यापारिक राष्ट्र भन्छु चाइनाहरू चाइनिजहरू कति सार्क हुँदो रहेछन् आम्दानीको छ त्यत्तिकै समृद्ध भएको होइन नि नेपालबाट लाने घाँस चाहिँ उसैको घाँस हो फेरि यो कति नेपालीलाई थाहा छ उसले जमिन लिजमा लिन्छ बिउ मल जल सबै चिनबाट आउँछ यहाँ चाहिँ खेती हुन्छ अनि फेरि किनेर उसले आफ्नो देश लाने हो अनि नेपाली देशमा के फाइदा भयो जस्तो फाइदा <laughs> उसले उसले जे जे दियो घाँस उत्पादन भने यहाँबाट घाँस निर्यात हुँदाखेरिको जुन त्यो बिचको मार्जिन हुन्छ नि त त्यो त राम्रो होला नि त कहाँ त्यो बेच्ने मान्छे पनि चाइनिजै हो बुझ्नु भएन <laughs> <अब यो... laughs> बाजो खेतमा बाजो जुन अब अहिले त हाम्रो नेपालीहरू सबै साउदी कतारतिर पेट त पाल्नु पऱ्यो बच्चा हुर्काउनु पर्यो परिवार त पस्नु पऱ्यो सबै त हामी त्यही हो साउदी कतार मलेसिया जिन्दाबाद होइन अहिलेको लुटतन्त्रमा त हाम्रो अग्रगामी छलाङ त त्यही हो होइन प्रगति समृद्धि भनेकै त्यही हो रेमिट्यान्स अस्ति चाहिँ अर्थमन्त्री फुर्किँदै थियो कि हाम्रो आर्थिक अवस्था मैले सुधार गरेँ है एक महिनामै कति अर्बको रेमिटेन्स भित्रियो भनेर फुर्ति लाज मर्दो आफूलाई विश्वको विश्वको एकदम रेपुटेड युनिभर्सिटीबाट पढेर पिएचडी गरेको अर्थशास्त्रीको बुद्धि हेर्छु म त यहाँ त बाफ्रे बा अर्थमन्त्रीहरू हुने कोही मुसा को के अरे मुसा भनेर त्यो सिसिटिभीको तार काट्ने पनि अर्थमन्त्री हुँदो रहेछ त्यसको पनि बुद्धि हेरियो अनि पिएचडी गरेको मान्छेको पनि बुद्धि लाज श्रम नभएका नेताहरू नेता शब्द पनि फोहोर भयो क्या अब त्यही भएर म आफूलाई कहिले पनि नेता सेता भनिदिनँ मलाई समाज यही भन्न रुचाउँछु म तार काट्ने अर्थमन्त्री पनि देखियो अनि त्यो विदेशबाट रेमिट्यान्सबाट आएको पैसाले हाम्रो अर्थतन्त्र सुध्रियो भनेर बोलेको दिन फेरि रेमिट्यान्स बन्द भयो भने के हुन्छ बुझ्नु भएन हो त्यस्तै हो यो घाँस के हो भने मैले त्यही भएर भग भने खेत चाहिँ हाम्रो प्रयोग भएको हो त्यो खेत बापतमा केही पैसा हामीले नेपालीले पायो बादमा कुरा त सबै उसैले ल्यायो उसैले के बेच्यो उसैले किन्यो ल्याउने पनि उही किन्ने पनि उही बेच्ने पनि उही जमिन खाली कसको हाम्रो नेपालीको त्यो सिम्यो दुई चारजना बादबाकी सबै त उसैको हो अनि रेभिन्यूमा देखाउने अब यहाँ त के छ मैले हो अघि नै फेरि म ठोक्केँ त्यहाँ अब के देखियो भने हावा बनाइरहन्छन् हामी चिर्दैछौँ हावालाई जुन दिन पुरै रूपले अब नाङ्गो त भइसकेकै छ होइन नाङ्गो त नै ना यिनीहरू यिनीहरूले आफै लुगा लुआले आफूले देखाइदिए हेर दे। है हाम्रो शरीर यस्तो छ भनेर यिनीहरू त आफैले आफूलाई नाङ्गो प्रमाणित गरेर हामीले त नङ्गाएका होइनौँ उनीहरूले आफैलाई आफैलाई नँग्याइदिए अब जति सक्दो छिटो नेपाली जनताले हामी गोलबन्द हुने क्रममा छौँ नेपाली जनता गोलबन्द हुँदैछ र जसको झझलको अस्ति पनि हेर्नुभयो भक्तपुरमा देखियो भक्तपुरमा देखियो अब धेरै छिटो पाटनमा पनि अब यहाँका नेवा समुदायहरूले देखाउँदैछन् त्यसपछि कृतिपुरले देखाउँदैछ हेठौडाले देखा। देखाउँदैछ म कार्यक्रम नै सबैको माध्यमले सार्वजनिक गरिदिँदैछु आज बल्दा बोल्दै हेठौडामा हुँदैछ यही काठमाडौँमा तपाईँको चार पाँचवटा कार्यक्रम हुँदैछ अब छठ सम्ममा यो गोलबन्द हुने कार्यक्रमहरू सकिन्छ तबसम्म यिनीहरूले मैले ठ्याक्कै अब यो प्रश्न टुङ्ग्याउ नदिनु एक लाइन नटुङ्ग्या त्यसपछि हाल्नु होला फेरि अर्को अनि छठसम्ममा गोलबन्द हुने कार्यक्रम छ चा। छठसम्म किनभने चाडपर्वको बेला पनि हो अलिकति रमाइलो पनि हुनु पऱ्यो होइन हाम्रो नेपालीको बानी छ अरू काम होस् नहोस् रमाइलो चाहिँ हुनैपर्छ अनि त्यही भएर अब रमाइलो कार्यक्रममै हामी गोलबन्द हुँदैछौँ गोलबन्द भइसकेपछि तबसम्म यिनीहरू सुध्रिएर तुम शरणम परे भुल स्व सहितको भुल सुधार गरे भने ठिक छ नभए यही टुडी खेलमा अर्को चिडिया खाना भन्छ हेर्दै जानु अब नेपाली जनताले बनाउँछ एकदमै हामीहरू भाग भायो भने त्यहाँबाट घिसारेर ल्याउने हो भागेर गयो भने कतिले भनिरहेछन् हाम्रै साथीहरूले बोलिरहन्छन् भाग्छन् भाग्छन् भनेर म त भन्छु भाग नदिनुहोस् घिसारेर ल्याउने हो छोड्ने होइन किनभने यिनीहरूलाई छोडेर साध्य पनि छैन किनभने ऋणमा चलिसकेको छ देश पर व्यक्ति एक लाखभन्दा को टाउकोमा पुगिसक्यो जन्मिँदै एक लाख ऋण लिएर जन्मिन्छु अनि अब यिनीहरूलाई त चाहियो भागेर गयो भने समात्ने हो यहीँ बसेकालाई सबैले त्यहाँ श्रम कैदमा गर्ने हो श्रम कैदमा लगाउँछ नेपाली जनताले हेर्दै गर्नु होला विश्वमा कहीँ नभएको नेपालमा हुन्छ अब हामी कुराकानीको अन्त्यमा छौँ तपाईँले अघि भक्तपुरमा देखिहाल्नुभयो भनेर भन्नुभयो होइन राजा ज्ञानेन्द शाहको भक्तपुर सवारीका सन्दर्भ जोडेर तपाईँले जे भन्नुभयो नि त्यसलाई लिएर <laughs> नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति यहाँले सुन्नुभयो होला तिन चार महिना लगाएर तिन चार हजार मान्छे जम्मा गरेर त्यो पनि फेरि त्यहाँ सबै त्यो उहाँको त्यो कार्यक्रम उहाँलाई हेर्न भनेर आयो भने त्यहाँ त जात्रा मात्राहरू हुन्छन् ती जात्रा मात्रामा हेर्न आएका ती दर्शकहरू पनि जम्मा गरेर अनि ए विशाल भयो भनेर लगाइदिए राजावादीहरूले अनौठै अनौठै हुँदो रहेछन् रहरहरू पनि भनेर उहाँले भन्नुभएको थियो सबभन्दा पहिला त आजको प्रेस परिवारलाई र यो मिडिया परिवारको एमडी भएको नातालाई नाताले गर्दाखेरि हजुरलाई त्यो भक्तपुरको महाराजिराज सरकारको जुन कार्यक्रमको एङ्गल एङ्गलबाट यहाँहरूले जुन भिडियो फुटेजहरू र समाचारहरू आम देशवासी र को सामेमा दिनु भयो त्यसको लागि एउटा देशभक्त नागरिकको हैसियतले यहाँलाई धन्यवाद अब अर्कोतिर त जुन केपिओलीले बोलेका कुरा पनि यहाँले त्यसको दुई तिन दिनपछि बोले रहेछन् अनि यहाँले हाइलाइट गर्नुभएको त्यो मैले हेरेको थिएँ आजकै प्रेसमा हेरेको थिएँ मैले त्यसपछि सामाजिक सञ्जालमा आएँ सबभन्दा पहिला यो प्रश्न नसोधिएको भए राम्रो हुन्थ्यो रोहित सर होइन यो प्रश्न आउँदैन होला भनेर सोचिरहेको थिएँ म अब हालिदिई भयो अब हामी चाहिँ म व्यक्तिगत रूपमा निचतामा विश्वास राख्दिनँ बुझ्नु भएन hmm. निचतामा र कुनै पनि राजनीतिक र रा चेतनशील प्राणीले निचता प्रदर्शन गर्नु हुँदैन भनेर म मान्यता राख्ने व्यक्ति एउटा चेतनशील देशभक्त नागरिक हो भनाइको तात्पर्य बुझिसक्नुभयो होला र आम देशभक्त नेपालीले बुझिसके होला पहिलो कुरा अब रह्यो केपिओलीको कुरा आजभोलि नेपालका त्यो नर्सरी एलकेजीमा पढ्छ नि किडनर गार्डनमा बच्चाहरू तिनीहरू पनि रमाउँछन् क्या केपिएलको के कुरा सुनेर तपाईँले मिम्सहरू हेर्नुभयो हो र सामाजिक सञ्जालतिर हेर्नुभयो भने तपाईँ कुनै पनि बच्चालाई देशको कुनै पनि बच्चा तपाईँ आफ्नै घरको बच्चाले सोध्नुभयो भने यो देशको सी ग्रेडको हास्य कलाकार के हो को होन् भनेर हाजिरी जब कोसन राखिदिनुहोस् तपाईँले नाम हन्ड्रेडमा हन्ड्रेड भनिदिन्छन् बच्चाले नाम र मैले उहिले नै उनी प्रधानमन्त्री हुँदैखेरि पहिलोचोटि प्रधानमन्त्री हुँदैखेरि उसको नाम मैले उखान टुक्कै महाराज भनेर राख्दै थिएँ जो व्यक्ति उखान टुक्कामा समृद्धि हेर्छ होइन उखान टुक्काकै भरमा देश चलाउँछु भन्छ जुन व्यक्तिलाई एन कानुन नियम केही थाहा छैन था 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 था। होइन मान्छे काटेकै का भरमा चौध वर्ष जेल बसे भनेर ओ मैले मान्छे काटेर चौध वर्ष जेल बसेँ भनेर आफूलाई त्यो योगताको प्रमाणित के प्रमाणपत्र प्रदर्शन गरेर बस्या हुन्छ होइन केपिओली जे चौध वर्ष जेल किन बस्या हो कुनै नेपाली जनताका लागि त बस्यो होइन देशको लागि त बस्यो होइन ऊ मान्छेको घाँटी काटेको कारणले अठारजना कि सत्रजनाको घाँटी काट्दैको कारणले न जेल बस्या हो त्यही हो नि वास्तविकता त त्यही हो होइन अब त्यस्तो व्यक्ति आजभोलि अर्को कुरा मैले अघि त चुच्चे नक्साको कुरा गरेका थिएँ त्यो महान कार्य पनि केपिओली नै गरे हो मैले अघिल्लो उदाहरणको क्रममा त चुच्चे नक्साको जुन कुरा गरेका थिएँ र पुरा क्रेडिट लिएर हुन्छ एमालेका साथीहरूले कि महान् कार्य गऱ्यौँ कति महान कार्य गरे रहेछन् भने त अहिले देखियो चिनलाई पनि थाहा रहेछ धेरै टाढा बल्लको त कुरै छोडिदिनुहोस् न चिनलाई थाहा रहेछ न भारतलाई थाहा रहेछ छिमेकीलाई थाहा था छैन था गाउँको मान्छेको त कुरै छोडिदिनुहोस् पहिला छ छिमेकीलाई थाहा हुन्छ नि मैले भारत चिनलाई प्राथमिकतामा राखेको होइन क्या तर हामी मित्र बदल्न सक्छौँ राजनीतिक शास्त्रले के भन्छ भने म राजनीतिक शास्त्रको विद्यार्थी हो नि म राजनीतिक कर्मी चाहिँ हो राजनीतिक शास्त्रले के भन्छ भने हामी मित्र बदल्न सक्छौँ दुश्मन पनि बदल्न सक्छौँ तर छिमेकी बदल्न सक्दैन होइन त्यही हो नि सिद्धान्त अनि तपाईँको छिमेकीलाई थाहा छैन तपाईँले संविधान जारी गर्दाखेरि त्यसमा तपाईँले आफ्नो भौगोलिक क्षेत्रफलै लेख्नु भएन कस्तो संविधान जारी गर्नुभएको रहेछ जन्मिँदैखेरि रहे रोगले ग्रस्त कुपोषित संविधान ज ल्याउनुभयो कतिको बुद्धि रहेछ अब किटपिओलीको महानताको त ता कुरै गरी साध्य छैन बुझ्नु भएन त्यही भएर मैले भने उसको भोलिको भेटेज छ अनि अर्को कुरा जो आफै संसदमा गएर राजाको खुट्टा ढोगेर राजाको कृपाले त्यही राजा रा। ज्ञानेन्द्र मसित गरोस् न पूर्णी खेलमा एउटा सार्वजनिक कार्यक्रमको का आयोजना होस् केपी ओली एकतिर म एकतिर ल र लाइभ आजको प्रेसबाट र देशको जम्मे मिडिया म के प्रधानमन्त्री उसको दायित्व मेरो प्रश्नको जवाब दिने र म एउटा नेपाली नागरिक हो मैले कर तिरेको छु मेरो सम्पूर्ण प्रश्नको जवाब दिनुपर्छ उसले, उसले, उसले किनभने मेरो मैले तिरेको करबाट उसले तल भत्ता खाएको छ उसले महल बनाएको छ मेरो प्रश्नको जवाब दिनुपर्छ उसले नै जारी गरेको उसले नै ल्याएको संविधानले मेरो त्यो अधिकार दिएको छ प्रश्न सोध्ने हो मैले जथाभावी प्रश्न सोध्न पाउँथेँ तर एन कानुन सम्मत त्यति त चेतना छ मसँग एन कानुन सम्मत तथ्यमा आधारित भएर भएकोसित मैले प्रश्न सोध्न पाउँछु राष्ट्रद्रोहको मुद्दा चल्छ उसमा अरू देश भइदिएको भयो जस्तो अरू देश भइदिएको कुरा चुच्चे नक्सा जारी गर्दाखेरि उसले विश्वलाई किन त्यति बेला प्रधानमन्त्री थिएन हो चुच्चे नक्सा किन अन्तर्राष्ट्रिय निकायले जारी नगरेको उसलाई त्यति पनि थाहा थिएन त्यो संसदबाट पास भयो अनि त्यो बालवाटारको बक्सामा थन्काएर राखिदिने हो भन्नु सब त्यस्तो व्यक्तिले जनतालाई आफै त्यही भक्तपुर घर होइन उसको भक्तपुरको जनतालाई तिरस्कृत गर्ने जुन जनता चाहिँ राजाको स्वागत गर्यो भन्दैमा उसले राजालाई मात्रै व्यङ्ग्य गरेन व्यक्ति भक्तपुरको जनतालाई नेवा समुदायले पनि व्यङ्ग्य गरे हो गरे है अर्को पक्ष पनि छ अब हेर्दै जानुहोस् ल यस्तै यस्तै क्रियाकलापले गर्दाखेरि हेर्नुहोस् मधेसवादी दल कहाँ पुग्यो धेरै टाढा नजाऊ हाम्रै आँखाको सामनाको घटना हो संविधान सभा एकमा उपेन्द्र यादवको मात्रै छत्तिस छ के अरे छप्पन्नवटा सिट थियो तमलोपाको बाइसवटा सिट थियो राजेन्द्र महतोको एघारवटा सिट थियो संविधान सभा एकमा ती राजेन्द्र महतो उपेन्द्र यादवहरू कहाँ गए आफै हारे उपेन्द्र यादव मधेसको मसिहा त्यस्तै संविधान सभा एकमा प्रचण्डको के क्रेज थियो र माओवादीको अहिले गठबन्धन गरेन बिच पनि भाँच बस्छ यही चुनावमा मैले नै भनेको थिएँ यही आजको प्रेसमा भनेको छु यही आजको प्रेसमा भनेको छु चुनावभन्दा पहिला तपाईँले मेरो प्रतिक्रिया लिनुभएको थियो अनि मैले भनेको थिएँ गठबन्धन भएन भने माओवादीको एकजना पनि सांसद हुँदैन यसपालि प्रमाणित भयो बोलाहाराम कामी दिरोमणि यस्तै यस्तै उठपटाएको भाषाले गर्दाखेरि कहाँबाट कहाँ पुगे दन्द शिरोमणि बोलाम कामी के भयो हो एमालेका साथीहरूले राम्रोसित सोचेन र यस्तै यस्तै व्यक्तिलाई नेतृत्व दिइराखे भने एमाले पनि जान्छ र केपिओली आफै चाहिँ कुन अनि किन खुट्टा ढोगेर अहिले सांसद कसको कृपाले बन्द हो केपिओली त्यो राजाको केपालि पनि आयो क्या अरे राप्रपाले भोट नहालिदिएको भए राजेन्द्र लिङ्गदेनले समर्थन नगर्दै गएको पी केपीओली यसपालि जित्थ्यो कति प्रतिशत सम्भावना थियो राजेन्द्र लिङ्गेन पनि हार्थ्यो होला कसैले मलाई राजेन्द्र लिङ्गदेन पनि हार्थ्यो त कुन ठुलो कुरा हुन्थ्यो कुनै ठुलो कुरा हुँदैन थियो पहिला पनि त राप्रपाको एक सिट त थियो राजेन्द्र लिङ्गदेनको हार्थ्यो हार्थ्यो के हुन्थ्यो केही फरक पर्थ्यो राप्रपाले केही फरक पर्दैन थियो राप्रपाले देखाइदियो त तिन चारवटा सांसद त पुरै एमाले एकतिर पुरै देशभरिका पार्टीहरू एकतिर थिए मैले राप्रापा गुणगानै आएको होइन वास्तविकता र रवि लामे छानीकै कुरा गरौँ न क्रेज स्रेजको आफ्नो ठाउँमा छ आ त जित्यो त सत सातवटा एक्लै लडेर जितेर देखायो त राप्रापाले पनि त्यतै हो राप्रापा र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बलमा ल्याएको हो नि त अनि केपी ओली चाहिँ त्यही राजावादी भोट लिएर अहिले जित्या होइन देशको सबभन्दा ठुलो पार्टी बने होइन दोस्रो ठुलो पार्टी हो नि अब त्यही भएर भन्छु कि रोहित सर यस्ता यस्ता व्यक्तिहरूको प्रश्न नराखिदिनु होस् के हैसियतै राख्दैनन् क्या मैले पहिला पनि एकचोटि धेरै पहिला एकचोटि यस्तै बोल्दाखेरि तपाईँले मलाई प्रश्न त्यति बेला पनि मैले तपाईँलाई भनेको थिएँ एक डेढ वर्ष पहिला मेरो यो शेरबहादुर देउवा प्रचण्ड पुष्पकमल दाहाल यो केपी ओली यो बोलाहाराम कामी यी न्यूहरूले को हैसियत छैन ज्ञानेन्द्रको बारेमा टिप्पणी गर्ने म राजा पनि छोड्दिएँ एकछिनको लागि व्यक्तिकै रूपमा जाँदा पनि व्यक्तिको रूपमा राजाको हैसियतलाई एकछिन कमा लगाऊ अल्पविराम लगाऊ राजाको प्रोटोकललाई एकछिन अल्पविरामलाई एउटा सिङ्कल एउटा नेपाली देशभक्त नेपालीको सेन्समा भन्ने हो भने ज्ञानेन्द्र शाहको व्यक्तित्व हैसियत योगदान अहिले पनि देशको सबभन्दा ठुलो ट्याक्स पे हो ज्ञानेन्द्र शाह यो देशमा जति ज्ञानेन्द्र शाहले व्यक्तिगत रूपमा उसको पुर्खाको लगानीको कुरै छोडिदिनुहोस् अहिले पनि यो देशका यिनीहरूले जारी <laughs> गरेको संविधान नैलाई मान्ने व्यक्ति ज्ञानेन्द्र शाह मात्रै हुन् यिनीहरूले आफैले माने छैन संविधान मैले त्यति बेलै पनि भने हो बुझ्नु भएन त्यसकारण यिनीहरू त्यो हासियत राख्दैन कि बोलाइ अर्को कुरा अब अर्को पक्ष टुङ्ग्या मैले अब अर्को पक्ष के छ भने हजुरहरूले भन्नुहुन्छ नि त्यो पब्लिक कन्ज्युम्सन र पब्लिक एटेन्सन र मिडिया एटेन्सन अब हेर्नुहोस् यो सब हो हो के हो भने अहिले एउटा कम्पिटिसन चलिरहेछ नेपाल नेपालमा अब अर्को पक्ष अहिले नेपालमा के छ भने सबभन्दा पहिले यो व्यवस्थालाई तिलाञ्जली दिने कसरी दिलाउन सकिन्छ भनेर यो पुष्पकमल दाल भोलाहाराम कामी त्यसपछि शेरबहादुर देवबा खड्ग प्रसाद ओली यिनीहरूमा एउटा आफैमा आन्तरिक प्रतिस्पर्धा छ कसको कारण को, को चाहिँ यो सब व्यवस्थालाई सिध्याउने त कति छिटो राजाले ओभरटेक गरिदियोस् वा सेनाले ओभरटेक गरिदियोस् त्यसको कारणले यिनीहरू जथाभावी बोल्छन् जन, जनतालाई उकास्नको लागि एउटा कुरा अर्को कुरा दे। के छ भने अर्को पक्ष के छ भने अब यिनीहरू त नाङ्गो भइसक्यो मैले अघि नै पनि भने यिनीहरूले आफ्नो जिउको लुगा आफै खोलेर देखाइदिए हाम्रो यो हो है वास्तविकता भनेर अनि नङ्गाइसकेको अवस्थामा विषयलाई विषयान्तरण भन्छ नि हामी डाइभर्ट गर्नलाई विषयलाई डाइभर्ट गर्नलाई थुथु छिछि थुथु त भइरहेछ कै छ मिडियादेखि लिएर सडकदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा छिछि थुथु छ यिनीहरूको होइन छिछि थुथु नै भन्छ नि यिनीहरूलाई नेपालीमा छिछि थुथु भइरहेको अवस्थामा त पब्लिक कन्ज्युमसन त चाहे यो पब्लिक एटेन्सन त चाह्यो मिडिया एटेन्सन त चाहे त्यति नबोल्दै गएर तपाईँले यति बोल्नु सोध्नु न तर यति मैले जवाब पनि दिँदैन थिएँ होइन हो अनि यो सब त्यो चलिरहेछ अब के भने त्यही भएर मैले सुरुको प्रश्नमा गरेँ टेकेँ फेरि सिद्ध्याएँ यो निभ लाएको दियो मैले ला अघि नै भनेको थिएँ नि र कमिलाएको क्वाक हेर्नु होला दुई हजार सैँतालिसको संविधानलाई मेरो आजभन्दा चार वर्ष पहिला मेरो पहिलो अन्तर्वार्ता लिने व्यक्ति तपाईँ हो त्यति बेला पनि मैले भनेको थिएँ त्यति बेला यो मिडियाको नाम छुट्टै थियो होइन त्यति बेला मेरो पहिलो अन्तर्वार्ता लिने व्यक्ति नै तपाईँ हो यो डिजिटल प्लेटफर्ममा म पटक पटक सामाजिक सञ्जालमा पनि भन्छु त्यति बेला पनि मैले रोजल तपाईँले भनेको थिएँ तपाईँसँग व्यवसायमा दुई सालको संविधानलाई उत्कृष्ट संविधान भन्ने यिनीहरू नै हुन् त्यो संविधान ल्याउने पनि यिनीहरू हुन् त्यो संविधान जलाउने पनि यिनीहरू हुन् ती संविधान च्यात्ने पनि यिनीहरू हुन् ती संविधानलाई बलात्कार गर्ने पनि यिनीहरू हुन् र पछि मलामी मरिसकेपछि मलामी पनि कोही गएनन् गए त कोही गएन त्यस्तै यो विश्व हु भन्छु विश्वकै सबभन्दा महँगो र बुस विश्वको उत्कृष्ट संविधानको मलामी जाने पनि यिनीहरू हुँदैनन् भनेर यिनीहरू सार्वजनिक रूपमा घोषणा गर्दैछन् यो गयो गा, गयो गयो हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई धन्यवाद रहेछ यहाँलाई र आजको प्रेस परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक राजनैतिक विश्लेषक डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार